भत्काऊ मौनताका हरेक सीमारेखाहरू र आवाज नहोस् फिटिक्कै पनि। झर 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 झरिरहेछ पानीको मुसलधार आगो। कम से कम एक पटक छाते त पोल्दो हो तिम्रो पनि, किनकि यस बेला बिसन्चो छ मेरो हाल। भनौँ न एक जुनीका चिना कोरिएको थियो झ्याल, त्यो झ्याल इन्द्रेणीको रङहरूले रङ्गिएको थियो। खास जिन्दगी यसरी बुझिने रहेछ, सफरमा धुलोले पनि रङ्गिने रहेछ। ल आजको हाम्रो यात्रा सेरा खोला हुँदैछ। हामी अहिले आरा आइपुग्यौँ हिँडेर। आज हामी 6 जना छौँ। आजको यात्रा सेरा खोला। र मसँग हुनुहुन्छ चन्द्र दाजु, चन्द्र गुरुङ दाजु, मिलन चामलिङ राई भाइ, राम्रो उत्कृष्ट निर्देशक। त्यसै गरी विवेक विवश भाइ इटरीबाट, सुमन भाइ र सुदीप दाजु पनि हुनुहुन्छ। र आज हामी सेरा खोला गइरहेको छौँ। अहिले हामी आरा आइपुगेका छौँ। यहाँबाट हामी देब्रे मोडिनेछौँ। घाम चर्किरहेको छ, त्यसैले गर्दाखेरि सबैले छाता उडिरहेका छन्। सेउती खोला आइपुग्यौँ आडाबाट हुँदै। र यात्रा बगिरहेको छ, दगुरिरहेको छ, हेरिरहेको छ। यो पर सेउती पुल र यहाँ अब यहाँ खोला तर्नु पर्नेछ। क्याप्चर भइहाल्यो नि क्यामेरामा। खोला तर्नु सकेको छैनौँ। अब हामी देउराली आइपुग्यौँ सिधै। हो भाच्यो लगभग 1 घन्टा भयो हामी माछाभरिबाट हिँडेको। र अहिले हामी देउरालीको परिवेशमा आइपुगेका छौँ। धरान वार्ड नम्बर 5 पर्छ। अलिकति खुल्ला मैदान छ। ओके, र हाम्रो ग्रुपहरू गइसक्नुभयो। अस्थायी प्रहरी चौकी छ यहाँ सुरक्षाको लागि। धरान 5 देउराली सुनसारी। ल अब हामी अधेरी खोला आइपुग्यौँ। उज्यालीहरू आउँदैछ। ओके, अहिले भर्खर हामी सेउती खोला तरेर अब फेरि अधेरी खोला तर्न गइरहेको छौँ। यहाँ हामी आइपुगेका छौँ र यो परिवेशमा। र हिँड्दा हिँड्दै अब हामी एउटा कविता वाचन गर्नेछौँ। अहिले हामी हाइकिङमा छौँ आज। हाम्रो हाइकिङ आजको हाइकिङ सेरा खोलासम्मको हो। र यो बिचमा अलिक यो हाइकिङलाई चाहिँ काव्यिक हाइकिङ बनाउन भन्ने कुरा भएकोले गर्दा म एउटा कविता वाचन गर्न गइरहेको छु।
मेरो कविताको शीर्षक छ छुलिया सिरियस। एउटा छुलिया छ जो सिरियस हुनु खोज्छ कहिलेकाहीँ, कविता म वाचन गर्छु। कहिलेकाहीँ लाग्छ चुपचाप बसिरहँ, नबोलु कसैसँग एक शब्द पनि। कहिलेकाहीँ लाग्छ चुपचाप बसिरहँ, नबोलु कसैसँग एक शब्द पनि। भत्काऊ मौनताका हरेक सीमारेखाहरू र आवाज नहोस् फिटिक्कै पनि। कोरु अन्तसन्त शब्दहरूले कागज र रङ्गी बिरङ्गी पुतली भई उडोस् शब्दहरू कवितामा। कहिलेकाहीँ लाग्छ चुपचाप बसिरहँ एक कुनामा र फुकाइरहँ दुःखका एक एक गाँठाहरू र फेरि कसु अरू गाँठाहरू दुःखकै, जीवन रुन काम लाग्छ पछि भन्दै। कहिलेकाहीँ हौ लाग्छ फेरि केटाकेटी र गरु लाग्छ केटाकेटी हरकतहरू बित्थैमा। कहिलेकाहीँ हौ लाग्छ फेरि केटाकेटी र गरु लाग्छ केटाकेटी हरकतहरू बित्थैमा। हौ लाग्छ फेरि जवान र समातेर उसको हात गरु लाग्छ प्रस्ताव, जो छुटेको थियो मेरो हातबाटै, छुटेका फुक्का बालुवा हातबाट छुटे जसरी कुनै दिन। कहिलेकाहीँ सोध्छु जब मर्छु म, मरिसकेपछि के सुन्न पाउँछु होला। कहिलेकाहीँ सोध्छु जब मर्छु म, मरिसकेपछि के सुन्न पाउँछु होला। लता मङ्गेशकर, रफी र नारायण गोपालका गीतहरू यसरी नै। अचम्म लाग्छ म भित्रको यो छुलिया किन सिरियस हुन खोज्छ यसरी घरिघरि। कहिलेकाहीँ लाग्छ चुपचाप बसिरहँ। धन्यवाद। उकालो लाग्दैछौँ अलिकति। अब यो भर्याङ पछि, यो सिँढी पछि हामी ठिङ्गाबारी आइपुग्यौँ र ठिङ्गाबारीदेखि हामी सेरा खोला जाँदैछौँ। यात्रा रमाइलो भइरहेको छ। ठिङ्गाबारी हो। धन्यवाद। ठिङ्गाबारी उकालो जाँदैछ हामी। अब लगभग 45 मिनट भित्रमा हामी सेरा खोला पुग्छौँ त। फेरि उकालो हिँड्दैछौँ। आज हामी यो धरानको सेराको शिरमा छौँ, हाइकिङमा छौँ। एउटा कविता सुनाउन लागिरहेको छु। ठ्याक्कै यति बेला पानी पर्दैछ। म छातावाला कविता सुनाउँछु। कविताको नाम पुरानो छाता। यो नयाँ कविता हो र यो कतै पनि नसुनाइएको कविता हो। पुरानो छाता। एका बिहानै धेरै वर्षदेखि थन्क्याएको पुरानो छाताको सम्झना आयो। सम्झना यो पनि आयो, तिमी र म वर्षौँ अघि बुढासुब्बा मन्दिर नजिकै सँगै रुचेको। त्यसबेला सानो एउटा छाताले थेग्न सकेन वर्षायाममा परेको ठुलो झरीलाई। बेगले हावा चलिरहेथ्यो। बुढासुब्बाको बाँसघारी वरपर कोलाहल हल्ला सुनिन्थ्यो। त्यसै बेला त हो हावा पानीबाट तिन पहिलो पटक हामीले एक अर्कालाई अँगालेको। लाग्थ्यो हाम्रो प्रेम सगरमाथाको उचाइ भन्दा अग्लो छ।
लाग्थ्यो हाम्रो प्रेम सगरमाथाको उचाइभन्दा अग्लो छ। तर एक दिन हाम्रो प्रेममा उदास साँझ लिएर आइपुग्यो हुरी। निकै बेर खोजेपछि तिमीलाई भेटे छातामा। निकै बेर खोजेपछि तिमीलाई भेटे छातामा। यसबेला तिमी मबाट दूर छेउ, सम्बोधन गर्न कुनै पनि पत्र छैन मसँग। यसबेला तिमी मबाट दूर छेउ, सम्बोधन गर्न कुनै पत्र पनि छैन मसँग। कमसे कम एकपटक छाती त पोल्दो हो तिम्रो पनि, किनकि यसबेला बिसन्चो छ मेरो हाल। थ्याङ्क यू। ल अब हामी करिबङ सेरा खोला आइपुग्न आँटिसक्यौँ। अब हामी एकछिनपछि पर एउटा झोलङ्गे पुल छ, त्यहाँ हामी कविता वाचन गर्नेछौँ। आज यात्राको क्रममा ठाउँमा हामी कविता वाचन गर्दै आइरहेका छौँ। आजको यात्राको लास्ट सिनमा छौँ र यहाँबाट देखिने दृश्य म तपाईँहरूलाई देखाउन गइरहेको छु। पृष्ठभूमिमा दृश्य सुन्दर छ, हेर्नुहोस् न। ओके, हामीसँग मिलन भाइ हुनुहुन्छ। मिलन भाइ, यात्रा कस्तो लाग्यो आजको? आजको यात्रा निकै रमाइलो भइरहेछ। हामी धरानबाट 11 बजी ट्रेन होला, लगभग 3 घन्टा 3.5 घन्टा हुन्छ। अब चाहिँ हामी सेरा खोला पुग्नु आँटेको छौँ। यात्रा रमाइलो भइरहेछ। त्यो रमाइलो भइरहेछ, तपाईँहरूले पनि भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई पनि रमाइलो भइरह होला जहाँसम्म लाग्छ। र तपाईँहरू पनि भिडियो हेर्नुहोस् र इन्जोय गर्नुहोस् हामीलाई के कस्तो लाग्छ। र बिचमा कविताहरू पनि आइरहेछ, काव्यिक यात्रा भइरहेछ। कविता पनि के कस्तो लाग्छ, तपाईँहरूले त्यहाँनिर कविता राम्रो लाग्यो भने पनि तपाईँहरूले सल्लाह सुझाव दिनुहोस्। अझै हामी त भर्खर लेख्न सुरु गरेका हौँ। त्यसरी रिटायरसँग हिँड्दै जाँदाखेरि एक किसिमको मजा भइरहेछ। लेट्स इन्जोय, तपाईँ पनि इन्जोय गर्नुहोस्। र मसँग सुमन भाइ हुनुहुन्छ। भाइ, कस्तो लागिरहेछ तिमीलाई? लास्ट मजा है, पहिलो हाइकिङ मेरो चाहिँ। अनि अझ दाइहरू जस्तो फेन्टास्टिक दाइहरू होइन, दामी मजा आइरहेछ। यस्तो यो के भन्छ, काव्यिक रमाइलो नन भेज गफहरू सबैको सम्मिश्रण, एकदम कम्प्लिट प्याकेज हो यो हाइकिङ चाहिँ। हामी माथिबाट होला हौ। म सुमन रेग्मी दाइहरूसँग हाइकिङमा आएको छु। पहिलो हाइकिङ खुब रमाइलो भइरहेछ। एउटा गजल सुनाउँछु। खास जिन्दगी यसरी बुझिने रहेछ, खास जिन्दगी यसरी बुझिने रहेछ। सफरमा धुलोले पनि रङ्गिने रहेछ, सफरमा धुलोले पनि रङ्गिने रहेछ। प्रेम गर्नुभयो टुट्यो केही नलेख्नुस्, प्रेम गर्नुभयो टुट्यो केही नलेख्नुस्। अब त बस आँसु लेखिने रहेछ, अब त बस आँसु लेखिने रहेछ। सफरमा धुलोले पनि रङ्गिने रहेछ। सायद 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 पानी जस्तो बन्नु त ठिकै हो, सायद पानी जस्तो बन्नु त ठिकै हो। रङ भरिएपछि पानी बदलिने रहेछ, रङ भरिएपछि पानी बदलिने रहेछ। सफरमा धुलोले पनि रङ्गिने रहेछ। जन्मिएपछि मर्नुपर्छ सम्झौता गरियो, जन्मिएपछि मर्नुपर्छ सम्झौता गरियो। मरेपछि सबै सम्झौता सकिने रहेछ। खास जिन्दगी यसरी बुझिने रहेछ, सफरमा धुलोले पनि रङ्गिने रहेछ। धन्यवाद। के गर्ने हो? ए होइन त म माथि नै हुन्छु।
लगभग हामी सेरा खोला आइपुग्यौँ। यहाँ अलिकति यहाँ एउटा झोलङ्गे पुल छ, त्यो तर्नुपर्छ। हाम्रो टिमहरू पर फोटो सेसन गर्दैछ। हाम्रो टिम आउँदै हुनुहुन्छ। ल आउँदैछ। विवेक भाइ, यात्रा कस्तो लाग्यो? यात्रा एकदमै आज सकसपूर्ण छैन अस्तिको जस्तो, एकदमै राम्रो छ। पानीको सङ्गीत अत्यन्त सुन्दर छ। अब हामी केही बेरमै यो पुल तरेर सेरामा गएर एक चरण डुबुल्की मार्नेवालामा छौँ दाइ। ओके, यहाँ एउटा सुट लिनुपर्छ दाइ, एउटा सुट यहाँ। चन्द्र दाइ यता आउनुहोस् न। चन्द्र दाइ, यात्रा कस्तो लागिरहेछ? आजको हाइकिङ निकै राम्रो रह्यो। हामी सेरा खोलामा आइपुगेका छौँ। यो पुल सेरा खोलाको पुल हो र हामी 5-6 जना साथीहरू कविहरू आएका छौँ र यो यात्रा हाइकिङ निकै रमाइलो भइरहेको छ। हामी सेराको झरना पुलमा छौँ। यता हेर त, यता हेर, यता हेर्ने। मलाई बाँडा छोड, मलाई बाँडा छोड न, मलाई बाँडा छोड न, मलाई बाँडा छोड न। ल सुते सुते। क्यामेरा मन्त्री आउनु। मिलन भाइ, चन्द्र दाइ, चन्द्र दाइ। म चाहिँ दगुरिरहेको छु। पानी आइपर्यो त्यो पारी बन विजय झरीले, मनको कुरा आँखैले बोल्यो न्याउली चरीले। झरी झमझम परिरहेछ। हामी हाइकिङमै छौँ, यात्रामा छौँ र यो यात्रामा कविता भन्ने पालो मेरो छ। र यो कविता चाहिँ कस्तो हो भन्दा नि अब पानी परिरहेछ, माहौल नै त्यस्तो भइरहेछ, कस्तो मजा लागिरहेछ। र एउटा सपना यो पनि थियो, झरीमा टक्क कविता भन्ने। त्यो कविता छ झ्याल, कविताको शीर्षक छ झ्याल। एउटा झ्याल जहाँ सपनाको त्यान्द्राहरू बसेको थियो, एउटा झ्याल जहाँ सपनाको त्यान्द्राहरू बसेको थियो, भविष्यका कल्पनाका चित्रहरू कोरिएको थियो। भनौँ न एक जुनीका चिना कोरिएको थियो। झ्याल, त्यो झ्याल इन्द्रेणीको रङहरूले रङ्गिएको थियो, कुनै मण्डप झै सजिएको थियो। भनौँ न ब्रह्माण्डको सुन्दर फुलहरूले सजाइएको थियो। त्यो झ्याल, त्यो झ्याल कोकिलीको आवाजहरूले गुन्जिएको थियो, मधुर आवाजहरूले मोहित पारेको थियो। भनौँ न ब्रह्माण्डको सुमधुर सङ्गीतहरूले सुसज्जित पारेको थियो। र अचेल झ्याल, त्यो झ्याल सपनाहरूलाई थुनेर राखेको छ। त्यो झ्याल र अचेल सपनाहरूलाई थुनेर राखेको छ। कल्पनाको चित्रहरूलाई कतै कतै खोपामा थन्क्याएको छ। घाम पानी रोकिएसँगै पानीले इन्द्रेणीहरूको रङ आफै लगेर गएको छ र कोकिल आफैसँग आवाज बोकेर उडेको छ। झ्याल, त्यो झ्याल आजभोलि निर्जीव लाग्न थालेको छ। झ्याल, त्यो झ्याल आजभोलि निर्जीव लाग्न थालेको छ। धन्यवाद। चन्द्र गुरुङ, कविताको शीर्षक छ झरिरहेछ पानीको मुसलधार आगो। झर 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 झर
झरिरहेछ पानीको मुसलधार आगो, बढिरहेछन् आवाजका कागजमा लेखिएका कथापूर्ण कथाहरू, भावपूर्ण गीतहरू। यस झरीमा पीडाहरू पिँढीमा मौन बसेका छन्, लाचारीहरू अङ्गेना छेउ धुवाँसित जुझ्दैछन्। यस पल बाटोतिर चौतारीतिर रुझेका छन् जीवनका भाकाहरू, मिठिएको छ सधैँको चहल पहल। झर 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 झरिरहेछ पानीको मुसलधार आगो, छानामाथि बर्सातले प्रहार गर्छ, पातहरूमाथि पानीको चित्कार सुनिन्छ। ढुक्क छन् कुखुराका चल्लाहरू माउको ओतमुनि, छ शान्त छानामा परेवाको जोडी। बरु अत्तोपत्तो छैन, कतै भेलबाढीले घर आँगन भत्काएको, कतै चट्याङले सपनाको संसार जलाएको, कतै मिलेको बर्सातले थुप्रै चिच्याहटहरू। यस पल उधोमुन्टो चमेरो झैँ झुन्डिएको छ हुस्सु, बढ्दैछ वारिपारी अँध्यारो। झर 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 झरिरहेछ पानीको मुसलधार आगो, भित्रै अभावको पहिरो छ, आपद विपदको हावाहुरी छ, उडाएका छन् आशाका छानाहरू। यस पल खुटीमा तुर्लुङ्ग छ भिजेको दैनिकी, चिसो साँझमा बुढी बज्यू गुडगुडाउँदैछन् हुक्का, बल्दैछ पानीको मसाल भोकको विरुद्ध, उफ्रिँदैछ पानीको जुलुस तिर्खाको विरुद्ध, थालिएको छ एउटा नयाँ आन्दोलन। झर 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 झरिरहेछ पानीको मुसलधार आगो, सुनिँदैछ अनौठो सङ्गीत, तप्प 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 भुइँमा बनेका छन् खाल्डाहरू, पानीको आफ्नै सहस्त्र धारहरूको सेना बढ्दैछ, ठुलो कुलेसो हुँदै नदीसम्म पुग्न, नदी बग्दैछ समुद्रलाई भेट्न। यस पल विचारको पोखरीमा उड्दैछ लहरै लहर, जमेर बस्नु छैन जीवन, बग्नु छ बग्नु छ बग्नु छ। धन्यवाद। र आजको यो काव्य यात्रा सेरा खोला जाने क्रममा अन्तिम कविता मेरो पाला आएको छ। मेरो कविताको शीर्षक छ हो म तिमीलाई। हो म तिमीलाई मन पराउँछु, तिमीसँगको बातहरू सिरानीमा नयाँ कथा पाउँछु, वास्तविकताको कोखमा हराएर तिमीलाई चुम्ने गर्छु। आहा कति आनन्द, कति मजा, परन्तु ती खुसीहरू क्षणभर थियो, अँध्यारोदेखि उज्यालो छाउँदा कोख तुरिएको पाउँछु। छि यो उज्यालो पनि किन अँध्यारो बनी निरन्तर बग्दैन। हो म तिमीलाई माया गर्छु, तिमीसँगको संवादहरू यथार्थको धरातलमा ऐठन पाउँछु, चाहनालाई तिलाञ्जली दिँदै हरेक पल पल आफै तडपिने गर्छु। आहा मिस्टेक भएछ, ओके म मिलाइहाल्छु। हो म तिमीलाई माया गर्छु, तिमीसँगको संवादहरू यथार्थको धरातलमा ऐठन पाउँछु, चाहनालाई तिलाञ्जली दिँदै हरेक पल पल आफैमा तडपिने गर्छु। मुटु जल्छ, कलेजो फाटिन्छ, परन्तु यहाँ बाजो बनेको छ, तिमी अर्कैको म अर्कैको, मायाहरू यहाँ भ्रमको खेती पाउँछु। छि छि यो सोच, यो कदम छलकपटले माया खुसी पाउँदैन। छि यो सोच, यो कदम छलकपटले मायामा खुसी पाउँदैन। त्यसैले चाहनालाई गलती गर्नु छ, रहरलाई परिपार पार्नु छ, आकाङ्क्षालाई बसाइ सार्नु छ, आशालाई पुनः विराम कोर्नु छ, किनकि दुई मन खुसी भए तापनि दुई मन जिउँदो लास बन्नेछ। तसर्थ हो म तिमीलाई माया गर्थे। धन्यवाद।